आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक भर्खरै सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा लगातार आज करिब 4 घण्टा छलफल भयो। छलफल सकारात्मक भएको शीर्ष नेताहरूको प्रतिक्रिया। पार्टी फुट्न नदिने, पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजाने, संगठन देशव्यापी रूपमा विस्तार गर्ने र पार्टीलाई सुदृढीकरण गर्ने बारेमा नेताहरूको बीचमा सहमति भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक रूपमा राजीनामा मागेको छैन भनेर प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। तर स्थायी समितिको बैठकमा शीर्ष नेताहरूले प्रधानमन्त्रीले दुवै पद छोड्नुपर्छ भनेर बारम्बार भनिरहेका छन्। तर अहिले आएर आजको सचिवालयको बैठकपछि राजीनामा मागिएको छैन भनेर किन भनियो त? साँच्चीकै सहमति भएको नेपाल कम्युनिस्ट पार्टीभित्र? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। कुनै पनि पार्टी फुट्नु हुँदैन, टुट्नु हुँदैन। देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी त एक हुनुपर्छ। तर नेताहरू व्यक्तिगत स्वार्थमा लागे, पदमा लागे भनेर धेरै आरोपहरू आयो। जनताबाट, कार्यकर्ताबाट पार्टी एक ढिक्का राख्नको लागि चौतर्फी दबाव भयो। हरेक तहमा बैठकहरू बसे र नेताहरूले भने कुनै पनि हालतमा हामी पार्टी फुट्न दिँदैनौँ। त्यसैले आजको सचिवालयको बैठकमा सहमतिका सङ्केतहरू देखिएको नेताहरूले बताएका छन्। दुवै नेता प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड लचिलो हुनुभएको र माधव नेपालले पनि सहमतिका साथ जाउँ भनेर प्रस्ताव राख्नु भएको उच्च सूत्रले मलाई जानकारी दिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। केही समयपछि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड राष्ट्रपति निवासमा छलफल गरिरहनु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीसँग। सचिवालयको बैठक लगत्तै दुवै नेता किन जानुभयो शीतल निवास? साँच्चीकै भोलि स्थायी समितिको बैठक बस्ने भएको छ। स्थायी समितिको बैठकमा सहमति खोज्नको लागि जसरी आज नेताहरू सहमत भएका छन्, राष्ट्रपतिले कस्तो किसिमको सञ्जीवनी बुटी दिनु होला त नेपाल कम्युनिस्ट पार्टीभित्र? प्रधानमन्त्रीले दुवै पद नछोड्ने गरी सहमति होला कि प्रधानमन्त्रीले एक पद छोड्नु होला? अध्यक्ष वा प्रधानमन्त्री कुन पद छोड्नु होला? अझै पनि धेरै विषयवस्तुमा मन नमिलेको र विवादित विषयमा भोलि स्थायी समितिको बैठकमा छलफल गरिने नेताहरूले जानकारी दिएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि पछिल्लो समय नेपालले प्रगति गरेको छ, चमत्कार गरेको छ। सङ्क्रमणको सङ्ख्या एकदम कम हुन थालेको छ र जोखिम पनि समुदायमा गएको छैन भनेर स्पष्ट रूपमा भनिएको छ। देशभरिको अवस्थाको बारेमा आज हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। कोरोनाको बारेमा, सङ्क्रमणको बारेमा। साँच्चीकै नेपालले प्रगति गर्यो, उन्नति गर्यो। कोरोनाको कुरा गर्दाखेरि, रोकथामको कुरा गर्दाखेरि नियन्त्रण गर्नको लागि सरकार सफल भएको दाबी। यसबारेमा पनि आज हामी गएर समीक्षा गर्दैछौँ। हाम्रो देशको विकास र समृद्धिको कुरा गर्दाखेरि आर्थिक समृद्धिशाली सम्पन्न नेपाल बनाउनुपर्छ भनेर धेरैले भनिरहँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। हिजो आएको मौद्रिक नीतिको बारेमा यतिखेर व्यापक रूपमा बहस सुरु भएको छ। राम्रो छ, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले राम्रो मौद्रिक नीति ल्याउनु भएको छ, सन्तुलित ल्याउनु भएको छ, समय सापेक्ष ल्याउनु भएको छ। सबैले प्रशंसा गरेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि म विशेष व्यक्तिका साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा उद्योग वाणिज्य महासङ्घकी केन्द्रीय अध्यक्ष भवानी राणा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। मौद्रिक नीति राम्रो? मौद्रिक नीति अहिले जुन आएको छ हाम्रो लागि एकदमै महत्त्वपूर्ण नीतिको रूपमा हामी कुरेर बसेको धेरै भइसकेको थियो होइन। र किनभने बजेट आइसकेको र बजेटले धेरै कुराहरू चाहिँ समेट्न नसकेकोले गर्दा अब मौद्रिक नीतिलाई नै हामीले केन्द्रित बनाएर त्यसको लागि धेरै गभर्नरज्यूसँग लगायत सम्पूर्ण राष्ट्र ब्याङ्कका अफिसर्सहरूसँग पनि भेटघाट गरेर आफ्ना सुझावहरू राख्दै आइरहेको र हिजो मौद्रिक नीति आएको छ। र अधिकांश रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घले उठाएका कुराहरूलाई चाहिँ यसले समेटेकोमा चाहिँ हामीले यसलाई स्वागत पनि गरेका छौँ। नेपाल सरकारले नीति र कार्यक्रम ल्यायो, बजेट ल्यायो, तपाईँले आलोचना गर्नुभयो।
उद्योग वाणिज्य महासङ्घको पनि त्यतिखेर सन्तुष्टि थिएन, असन्तुष्टि तपाईँले प्रकट गर्नुभएको थियो। तर नेपाल राष्ट्र ब्याङ्कले हिजो मौद्रिक नीति सार्वजनिक गर्ने बित्तिकै तपाईँले वाह भनेर एकदम व्यापक भयङ्कर प्रशंसा गर्नुभएको छ। यसमा के छ? उद्योग वाणिज्य महासङ्घको सञ्जीवनी बुटी आज मौद्रिक नीति भयो। कस्तो भने जस्तै अहिले कोभिडको बेलामा हामी गुज्रिरहेको बेलामा झन्डै 4 महिनाको लकडाउन र अलिकति खुकुलो पनि भएको छ र उद्योग व्यवसाय चाहिँ एकदमै गम्भीर अवस्थामा परेको बेलामा हामीले के अपेक्षा गरेको थियो भने कोभिड-19 आउने बित्तिकै केही एउटा परिवर्तन गर्न सक्ने या चाहिँ हाम्रो उद्योग व्यवसायलाई सस्टेन गर्न सक्ने केही नीति नियम आउँछ कि भनेर र पहिला चरणको राष्ट्र ब्याङ्कले डिरेक्टिभ्स निकालेको थियो 2% र 10%, त्यसलाई पनि हामीले स्वागत गरेको थियौँ। त्यसले चाहिँ केही हदसम्म सपोर्ट त्यो बेलामा गरेको थियो भने हामीले चाहिँ एउटा यसलाई चाहिँ पछिसम्म एउटा अर्थतन्त्र चलायमान हुने खालको चाहिँ बजेट आउनुपर्छ, अर्थतन्त्र चलायमान हुने किसिमको चाहिँ मौद्रिक नीति आउनुपर्छ भनेर बसेको थियौँ। बजेटले चाहिँ हामीले उठाएका धेरै कुराहरूलाई समेटेको थिएन, त्यसकारण हामीले चाहिँ स्वागतै गर्नुपर्छ भन्दा पनि हामीले मिश्रित किसिमको चाहिँ हामीले प्रतिक्रिया दिएका थियौँ। तर मौद्रिक नीतिको कुरै छैन। मौद्रिक नीति अहिले कोभिड-19 को अर्थतन्त्रलाई चलायमान बनाउनको लागि या चाहिँ हाम्रो जुन उद्योग व्यवसाय जो सानो घरेलुदेखि ठुलो व्यवसायलाई चाहिँ बन्द हुन नदिने, यसलाई चाहिँ सस्टेन, यसलाई सर्भाइभ, प्रफिटै नभए पनि सस्टेन भएर अगाडि बढ्नको लागि चाहिँ यो मौद्रिक नीतिले केही हदसम्म चाहिँ यसले हामीलाई सपोर्ट गर्छ भनेर हामीले चाहिँ आफ्नो अभिव्यक्ति दिएको पनि छौँ। र हामीले 3टा कुरा उठाएको थियौँ, 3टा आरको कुरा। एउटा चाहिँ रिस्ट्रक्चरिङ, हाम्रो एउटा चाहिँ रिफाइनेन्सिङ र रिड्युस अफ इन्ट्रेस्ट भन्ने कुरालाई चाहिँ मौद्रिक नीतिले अधिकांश रूपमा हाम्रो अधिकांश रूपमा अवश्य नै गरेको छ। 2-4वटा कुराहरू बाहेक अरू चाहिँ अधिकांश रूपमा यसले सम्बोधन गरेको छ। र हाम्रो मेन एउटा चाहिँ पुनः संरचना र पुनः तालिका गर्ने कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ विभिन्न जिल्ला नगरका जुन उद्योग वाणिज्य सङ्घहरूले पनि आफ्नो आफ्नो जिल्लामा चाहिँ अभिव्यक्ति दिँदै र उहाँहरूले पनि माग राख्दै आइरहेको थियो कि किनभने अब ब्याज र सामा तिर्ने नसक्ने अवस्था भएको चाहिँ कुराहरू राखेको, यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ सम्बोधन राम्रोसँग गरेको छ। यसलाई चाहिँ 2-3 महिना, 6 महिना, 1 वर्ष र कति व्यवसायलाई त हेरेर अझ थप गर्न सकिने 2 वर्ष भने त्यो आएकोमा चाहिँ त्यसलाई राम्रो मान्न सकिन्छ भने अर्को ऋणीहरूको लागि राहत छ हैन मौद्रिक नीतिमा। र आजको दिनमा अब ब्याज तिर्न नसक्नेहरूलाई पनि फाइदा भयो हैन। तत्काल फाइदा भन्दा पनि आफ्नो समस्यालाई आफ्नो व्यवसाय किनभने किन जनता जान्न चाहन्छु तपाईँले बताइदिनुहोस्। उद्योगपति, व्यापारी अथवा ब्याङ्करहरू अथवा धेरै तर तपाईँका गुनासोहरू थिए होइन। कोभिड-19 को कुरा गर्दाखेरि धेरै क्षेत्र अस्तव्यस्त छ त आफ्नो साथै रूपमा पनि। अब होटल व्यवसायहरूलाई पनि फाइदा पुर्यायो मौद्रिक नीतिले। पर्यटन व्यवसायको कुरा गर्दा त पर्यटन व्यवसायलाई चाहिँ अवश्य नै यसले एउटा विशेष रूपमा सम्बोधन पनि गरेको छ होइन। र 50 अरबको चाहिँ एउटा पुनर्कर्जाको फन्ड पनि राखेको छ र पुनर्कर्जामा पनि 3% र 5% भनेर राखेको छ। निर्यात जन्य उद्योगहरूलाई र अरू उद्योगहरूलाई 3 र 5% को रूपमा राखेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो उद्योगहरूलाई चाहिँ फस्टाउनु भन्दा पनि सस्टेन भएर अगाडि बढ्ने पनि एउटा क्वेसन मार्कको रूपमा थियो कि किनभने भोलि गएर हाम्रो उद्योग बन्द हुन्छ, त्यहाँ भएका श्रमिकहरूले रोजगारी गुमाउँछ भन्ने जुन थियो नि, अहिले त्यसले गर्दा जुन हाम्रो 20% चाहिँ पुँजी चालु पुँजीको लागि पनि जुन दिने व्यवस्था गरेको छ त्यसले गर्दाखेरि हाम्रो व्यवसाय बन्द हुन दिँदैन। यसले चाहिँ चलायमान बनाउनको लागि मद्दत गर्छ र अगाडि बढेर चाहिँ यसले चाहिँ एउटा सर्भाइभ गर्नको लागि चाहिँ सपोर्ट गर्छ भन्ने अवश्य नै हामीलाई फिल भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले जो चाहिँ सार्वजनिक गर्नुभयो त्यसलाई धेरैले खुलेर प्रशंसा गरेका छन्। वर्तमान गभर्नरको भूमिका एकदम समय सापेक्ष है भनेर भन्नेहरू धेरै छन्। मैले सर्वे पनि गरेको छु। अहिले आएर कार्यान्वयनका चुनौतीहरू त धेरै छन् नि भवानीजी। जस्तै हामीले उठाएका कुराहरू जुन छ हामीले गभर्नरज्यूका राख्दा पनि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँहरूले उठाएको भन्दा पनि राम्रो लिएर आइरहेको छौँ, तपाईँहरूले रिस्ट्रक्चरिङको कुराहरू गरिरहनु भएको छ, पुनर्कर्जाको हामी एकदमै खुला दिलले ल्याउँछु भन्नुभएको थियो। र हामीले हिजोको मौद्रिक नीति हेर्दाखेरि चाहिँ एउटा खुला हृदयले लिएर आएको जस्तो पनि देखियो। त्यसमा एउटा दुईटा मात्रै कुराहरू जुन उद्योगहरू बन्द गर्दाखेरि चाहिँ त्यहाँका ब्याजका कुराहरूलाई कसरी हामीले चाहिँ एउटा नीति ल्याएर अगाडि बढाउन सकिन्छ त्यो कुराहरू
कुराहरू आएन होला त्यसलाई पनि केही गर्न सकिन्छ तर पुनः कर्जाका कुराहरू पुनः संरचनाका कुरा र जुन ब्याज घटाउने कुरामा पनि जुन CCD रेसियो 85% लगेको छ हैन त्यसले गर्दा तरलताको अभाव पनि हुँदैन र अरू एडमिनिस्ट्रेटिभ खर्चहरू ब्याङ्कको चाहिँ जुन कटौती गरेको छ त्यसले गर्दाखेरि चाहिँ ब्याज दर चाहिँ हामीले 1 सिंगल डिजिटमा आउनुपर्छ भन्ने कुरा राखेको छौँ त्यो पनि देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै अधिकांश रूपमा म्याक्सिमम रूपमा चाहिँ यसले समेटेको छ र यहाँले उठाउनु भएको अवश्य नै कार्यान्वयन पक्ष एउटा चुनौतीपूर्ण पक्ष पनि हो र कतिले यो कुरा उठाएका पनि छन् कि राष्ट्र ब्याङ्कले चाहिँ एउटा गाइडलाइन्स दिइसकेपछि चाहिँ त्यो गाइडलाइन्स अनुसार चाहिँ ब्याङ्कहरूले अगाडि चल्छ कि चल्दैन कमर्सियल ब्याङ्कहरूले भन्ने कुरा आएको छ र त्यो कुरा पनि हामीले गभर्नरज्यूसँग कुरा गर्दाखेरि चाहिँ उद्योग वाणिज्य महासङ्घ र जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले पनि त्यसमा एउटा कोअर्डिनेसनको रूपमा काम गर्ने र केही पोलिसीलाई सबैले मानेका छन् आज होइन राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी निजी क्षेत्रले मानेको छ अहिले के भन्न क्षेत्रले मानेको छ निजी क्षेत्रले त आवश्यक गरिरहेकै छ ब्याङ्किङ सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टरमा पनि समन्वय छ तर कस्तो छ भने कति ठाउँमा चाहिँ अप्ठ्यारो परिरहेको अवस्था पनि त्यहाँका चाहिँ निजी क्षेत्रले भनेका छन् कि राष्ट्र ब्याङ्कबाट आएको गाइडलाइन्सहरू डिरेक्टिभ्सहरू चाहिँ साँच्चीकै ब्याङ्कहरूले चाहिँ त्यसलाई फलो नगरेको भन्ने पनि कुरा छ त्यो कुराहरू हामीले राख्यौँ र त्यस्ता कुराहरू अगाडि आयो भने चाहिँ हामीले सोझै राष्ट्र ब्याङ्कमा गएर कुराहरू राख्न सकिने कुन ब्याङ्कले कस्तो किसिमको चाहिँ व्यवहार गरिरहेको छ भन्ने र अहिलेको सन्दर्भमा चाहिँ रिफाइनेन्सिङ एकदमै महत्त्वपूर्ण छ सानो व्यवसायलाई लघु व्यवसायलाई घरेलु व्यवसायलाई चाहिँ उनीहरूले प्राप्त गर्न सकोस् भन्यो मझौला तिनीहरूको लागि कृषिको लागि अब कृषिको कुरा गर्दाखेरि त अहिलेको अवस्थामा मौद्रिक नीतिले कृषिले त अब जस्तै 10बाट 15% गरेको छ र जुन एउटा चाहिँ हामी जहिले पनि उठाउँदै आएको कुराहरू कमर्सियल फार्मिङमा जानुपर्छ अब भन्ने कुरामा चाहिँ हाम्रो ल्यान्डहरू चाहिँ टुक्रा फ्र्यागमेन्ट ल्यान्डहरू भएकोले गर्दा करार खेतीमा जाने लिजिङको कुराहरू थियो र लिज अग्रिमेन्टमा पनि कोल्याट्रल एज अ कोल्याट्रलको रूपमा होइन तर होइन कृषिको कुरा गर्दैछु जस्तै कृषिको कुरा गर्दै थिएँ मैले त्यसलाई कम्प्लिट गर्छु अहिले चाहिँ लिजिङ अग्रिमेन्टमा लिज गरेको ल्यान्डको अग्रिमेन्टको लाई पनि जुन एउटा कोल्याट्रलको रूपमा राख्न सकिने भने त्यो राम्रो छ कृषिमा पर्यटनमा र समग्र रूपमा र कुनै सेक्टर्सहरू यहाँले भन्नुभएको अटोमोबाइल सेक्टरमा चाहिँ उहाँहरूको कुराहरू समेटेन भनेको छ र अहिले चाहिँ कस्तो लाग्छ भने मलाई उद्योग व्यवसायहरू चाहिँ बाँच्नुपर्छ कि उद्योग व्यवसायलाई सर्भाइभ गरेर निरन्तर रूपमा अगाडि बढ्नुपर्छ बन्द हुनुहुन्न भन्ने नै हाम्रो माग थियो कोभिड-19 को एउटा महत्त्वपूर्ण र एउटा एकदमै क्रान्तिकारी मौद्रिक नीति ल्याउनुपर्छ भन्ने थियौँ हैन र अहिलेको जुन हेर्दाखेरि चाहिँ समग्र रूपमा हामीले के देख्यौँ भने जुन हामीले उठाएका कुराहरूले चाहिँ हाम्रो व्यवसाय र उद्योगहरू चाहिँ सस्टेन हुन सक्छ त्यहाँका श्रमिकहरूले आफ्नो रोजगारी बचाउन जुन कार्यान्वयन हुने हो भने छिटो छरिदो रूपमा कार्यान्वयन हुने हो भने अवश्य नै लघुदेखि सानोदेखि मझौलादेखि ठुलो व्यवसायलाई सस्टेन गरेर अगाडि बढाउन सकिन्छ। तपाईलाई थाहा छ प्रत्येक दिन धारा चाहिँ हुँदै गएको छ कुनै पनि क्षेत्र अगाडि बढ्न सकेको छैन तपाई त होटल व्यवसाय पनि हो जस्तै हस्पिटालिटी इन्डस्ट्री सँगसँगै भनौँ न एयरलाइन्सका कुराहरू इन्टरटेनमेन्ट सेक्टरका कुराहरू हैन यातायात अरू पनि टुरिज्मसँग जुटेका सेक्टर्सहरू छ त्यो चाहिँ अहिलेसम्म पनि खुल्न नसकेको अवस्था छ त्यसकारण यसमा चाहिँ के पनि भनिएको छ भने हेरेर फेरि त्यसलाई लम्बाउन सकिने छ रिस्ट्रक्चरिङका कुराहरू भनेर त्यहाँ एउटा केही पोइन्टमा लेखेको भन्छ त्यसले गर्दा टुरिज्म सेक्टरलाई केही सपोर्ट पनि हुन्छ यसले र जुन 50 अरबको चाहिँ एउटा रिफाइनेन्सिङको फन्डहरू छ हैन त्यसले गर्दाखेरि चाहिँ टुरिज्म सेक्टरलाई अहिले सस्टेन हुनको लागि हैन 50 अरबको छ नि कोष चाहिँ टुरिज्म क्षेत्रको लागि होला 50 अरब टुरिज्म क्षेत्रको लागि भनेपछि टुरिज्म क्षेत्रमै जानु पर्यो र यो पालिको चाहिँ कस्तो छ भने राष्ट्र ब्याङ्कले पनि मोनिटरिङ र आफूले निकालेको गाइडेन्सलाई फलो गर्यो कि गरेन भनेर चाहिँ उहाँहरूको पनि मोनिटरिङ हुनुपर्छ र ब्याङ्कर्सहरूले पनि यसलाई चाहिँ कमर्सियल ब्याङ्क्सहरूले पनि फलो गर्नुपर्छ किनभने अहिलेको अवस्था र पहिलेको अवस्थामा धेरै फरक छ अहिले हामी कोभिड-19 विश्व लडिरहेको बेलामा नेपाल सानो अर्थतन्त्र लडिरहेको बेलामा कसरी व्यवसायलाई सस्टेन गर्ने अर्थतन्त्र चलायमान भयो भने नै ब्याङ्किङ सेक्टर पनि त अगाडि कोभिड-19 को हामीले कुरा गरिरहँदाखेरि तपाईले स्पष्ट भनिदिनुस् औद्योगिक क्षेत्रमा असर परेको छ
आर्थिक क्षेत्रमा असर परेको छ, उद्योग धन्दा अझै पनि सुचारू हुन सकेको छैन, जताततै उद्योगपति र व्यापारीहरूको गुनासोहरू आइरहेको छ र तपाईँको नेतृत्वको उद्योग वाणिज्य महासङ्घले चाहिँ उद्योगपति र व्यापारीको लागि के गर्ने त उद्देश्य है? जस्तै अहिले हामीले जुन उद्योग व्यवसायको लागि चाहिँ हामीले जुन कुराहरू उठाइरहेका छौँ होइन, जस्तै मौद्रिक नीतिका बारेमा पनि धेरै छलफल गऱ्यौँ हामीले ब्याङ्कर्स एसोसिएसन पनि, ब्याङ्किङ सेक्टर पनि हाम्रो सेक्टर हो, हाम्रै निजी क्षेत्रको लगानी हो, त्यसले गर्दाखेरि उहाँहरूसँग नि बसेर अब इन्ट्रेस्ट रेट घटाऊ भन्ने बित्तिकै त घट्न सक्दैन, त्यसको लागि अरू कुराहरू जस्तै सिसिजी रेसियोका कुराहरू होला, बेस रेटका कुराहरू होला, त्यहाँका एडमिनिस्ट्रेटिभ कस्टलाई घटाउने कुराहरू होला, त्यसमा चाहिँ ब्याङ्किङ सेक्टरले पनि अलिकति प्रफिट कम लिएर यो पालि चाहिँ बिजनेसहरूलाई चाहिँ हामीले अलिकति राहत दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले बेला बेलामा ब्याङ्किङ एसोसिएसनसँग पनि छलफल भएकै हो र उहाँहरूसँग पनि छलफल भएर हामीले सुझावहरू अगाडि बढाएकोले हामीले बार बजेटको बेलामा, कोभिड-19 को इमिडिएट रिलिफको बेलामा र मौद्रिक नीतिको बेलामा पनि उद्योग वाणिज्य महासङ्घबाट हाम्रो टिमले चाहिँ विभिन्न ठाउँमा चाहिँ भेटेर यी कुराहरू राख्दै आएकोमा चाहिँ मलाई लाग्छ हामीले केही कुराहरू प्राप्त गर्न सकेका छौँ र अहिले पनि उद्योग व्यवसाय कति 30 to 50 को कपेसिटीमा चलिरहेको अवस्थामा चाहिँ यसले चाहिँ राहत दिन्छ, तर इम्प्लिमेन्टेसन हुनुपर्छ र इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ एकदमै प्रोसेस पनि सहज को हुनुपर्छ र जसलाई चाहिँ साँच्चीकै चाहिन्छ त्यसलाई चाहिँ यो जुन रिफाइनेन्सिङ पनि पुग्नुपर्छ, खालि पहुँचवालाले मात्र होइन, जुन जस्तै विगतका दिनमा हामीले देखाएको छौँ पुरै छैन, किनभने ग्रासरुटको जनता भन्दा पनि लघु व्यवसायहरू जुन जसले होइन र अब ग्रासरुट अब हामीले कस्तो जनताको कुरा गर्दाखेरि जब व्यवसायहरू जनताकै पनि उद्योग व्यवसाय छ नि, हामी पनि जनतै हो होइन, तर कस्तो भने जब चलायमान हुन्छ अर्थतन्त्र, उद्योग धन्दा चल्छ, रोजगारी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो सबैलाई चाहिँ त्यसले समेटेको हुन्छ कि उपभोक्तालाई पनि समेटेको हुन्छ, रोजगारदातालाई पनि समेटेको हुन्छ, श्रमिकलाई पनि समेटेको हुन्छ र एउटा समृद्धिको बाटोतर्फ अगाडि बढ्छ कि त्यसले गर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको आर्थिक समृद्धि नै हो होइन, अर्थतन्त्र चलायमान नै हो र यस्तो बेलामा चाहिँ यो मौद्रिक नीतिले चाहिँ अर्थतन्त्र चलायमान गर्नमा चाहिँ केही हदसम्म चाहिँ यसले चाहिँ प्रयास गरेको छ र यसलाई चाहिँ अवश्य नै हामी फेरि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले जुन किसिमको मौद्रिक नीति ल्याउनु भयो त्यसमा तपाईँहरूको पूर्ण समर्थन छ, सहयोग छ मलाई। गभर्नरज्यूलाई हामी धन्यवाद पनि दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई होइन, किनभने राष्ट्र ब्याङ्कको सम्पूर्ण टिमलाई, किनभने म त जहिले पनि टिमवर्कमा विश्वास गर्छु र हाम्रो पनि उद्योग वाणिज्य महासङ्घमा मेरो नेतृत्व भए तापनि टिमले हामी विभिन्न ठाउँमा गएर चाहिँ आफ्ना कुराहरू, ब्याङ्किङ सेक्टरका सभापति पनि हुनुहुन्छ, उहाँले पनि धेरैचोटि मिटिङहरू राख्नुभयो होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा अब आउने चाहिँ अर्थतन्त्रलाई चाहिँ केही चाहिँ राहत अवश्य नै यसले दिन्छ भन्ने चाहिँ एक वर्षमा तपाईहरुलाई सहुलियतमा ऋण दिन पनि राष्ट्र ब्याङ्क तयार भएको छ। अर्थमन्त्री युवराज खतिवडाले ल्याएको बजेटमा तपाईहरुले विरोध पनि गर्नु भएन, समर्थन पनि गर्नु भएन, तपाईहरु बीचमा बस्नुभयो। मौद्रिक नीतिको तपाईहरु प्रशंसक हुनु भएको छ र यो कार्यान्वयन भएन भने के गर्नु? अनि कार्यान्वयन त हुनैपर्छ, कार्यान्वयन भएन भने त फेरि कुनै चिज राम्रो मात्रै ल्याएर होइन आफूलाई चाहिने भनौँ न भाइटामिन ल्याएर मात्र होइन, त्यसलाई खानु पनि पर्यो, त्यसले रियाक्ट पनि गर्नु पर्यो बडीमा होइन, त्यसले गर्दाखेरि चाहिँ अहिलेको जुन मौद्रिक नीति कार्यान्वयन हुन्छ भन्नेपट्टि हामी विश्वासमा जाम र यसमा चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्र ब्याङ्कको एउटा मोनिटरिङ र गाइडलाइन्सका कुरा, कमर्सियल ब्याङ्कहरूले पनि त्यतिकै एउटा अग्रसर भएर यसमा चाहिँ कार्यान्वयन अगाडि बढ्नुपर्छ होइन। ऋणीहरूलाई कस्तो छ भने सहयोग पनि गरेको छ र कति ठाउँमा गुनासो पनि आइरहेको छ होइन, त्यसले गर्दाखेरि कमर्सियल ब्याङ्कले सहयोग गरेन, असार मसान्तसम्म जुन समस्या उनीहरूले भोगे नि त्यो चाहिँ जस्तै मौद्रिक नीति हिजो आयो तर असारमा चाहिँ जसको ब्याङ्कमा राखेको छ चाहिँ एउटा त्यो सिस्टमले नै काटिन्छ अरे होइन, र कतिले चाहिँ एकदमै असारमा तिर्नै पर्छ भनेर पनि जबरजस्ती गरिरहेको कुराहरू पनि आयो, जबकि राष्ट्र ब्याङ्कमा हामीले कुरा गर्दाखेरि चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ तपाईहरुले चाहिँ एकदमै धरापमा राखेर चाहिँ नलिनुस् भन्ने कुरा पनि उहाँहरूको चाहिँ एउटा मौखिक गएको थियो होइन, तर परिपत्र चाहिँ हुन सकेन, त्यसको कारणले चाहिँ अलिकति अप्ठ्यारोमा चाहिँ व्यवसायहरू परेकै हो होइन। त्यसमा चाहिँ दुई मात्रै छैन, धेरैले हामीलाई फोन पनि गर्यो, एकातिर मौद्रिक नीतिले रिस्ट्रक्चरिङका कुरा ल्याएको छ, एकातिर हामीलाई पेलिरहेको छ भन्ने पनि कुरा आइरहेको थियो, तर यही अवस्थामा चाहिँ अब जुन मौद्रिक नीति आयो त्यसले चाहिँ त्यो कुरालाई चाहिँ समेट्छ भन्ने जस्तो लाग्छ हामीलाई। र
यसमा चाहिँ कमर्सियल ब्याङ्कले पनि एकदमै गम्भीर रूपमा चाहिँ कार्य गर्नुपर्छ। यदि उद्योग व्यवसायलाई अगाडि बढाउने हो भने, यदि साँच्चीकै सहयोग गर्ने हो भने उद्योग व्यवसायलाई चाहिँ यो उहाँहरूको लागि चाहिँ एउटा चाहिँ निजी क्षेत्र र ब्याङ्किङ सेक्टर, हुन त ब्याङ्किङ सेक्टर पनि निजी क्षेत्र हो, तर ब्याङ्किङ सेक्टर र उद्योग व्यवसायको चाहिँ एउटा अझ गहिरो सम्बन्ध बनाउनको लागि उहाँहरूले कार्यान्वयन 100% राम्रोसँग गर्यो भने चाहिँ मलाई लाग्छ अझ राम्रो सम्बन्धहरू हुन्छ, अझ विरोधाभासको चाहिँ कुराहरू जुन कति कति ठाउँमा उठ्ने गरेको छ त्यो आउँदैन। र यसपालि उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु, किनभने अघि नै भने यो पालिको समय भनेको चाहिँ पहिला र को समयभन्दा धेरै फरक छ कोभिड-19 को, होइन? कोभिड-19 को तपाईँले कुरा गरिरहँदाखेरि उद्योग वाणिज्य महासङ्घ कहाँ चुक्यो? जनताको समस्या समाधान गर्नबाट तपाईँहरू किन भाग्नुभयो? उद्योगपतिहरूले धेरैले मलाई भने सुतेर बस्यो उद्योग वाणिज्य महासङ्घ कोभिडको बेलामा, कुनै चलाइमान भएन, कार्यक्रम दिन सकेन, के कारणले भवानी राणाजी? मलाई लाग्छ जुन तपाईँले उठाउनु भएको प्रश्न छ, कोभिड-19 सुरु हुने बित्तिकै सबभन्दा बढी चाहिँ एक्टिभ भएको उद्योग वाणिज्य महासङ्घ थियो र हामीले इमिडिएट जनताको लागि इमिडिएट यो आफ्नो बिजनेसलाई धरापमा राखेर, बन्द गरेर धरापमा राखेर हामीले आफ्नो प्रफिट लसको कुराहरू नसोचिकन चाहिँ अब भनेको चाहिँ देश र जनतालाई, नेपाली जनतालाई हामीले बचाउनुपर्छ यो कोभिड-19 मा भनेर हामीले चाहिँ विभिन्न ठाउँहरूबाट यो मेडिकल इक्विपमेन्ट्सहरूको वितरणका कुराहरू, राहत वितरणको कुराहरूदेखि लिएर चाहिँ एउटा कोषमा हामीले चाहिँ सपोर्ट पनि गऱ्यौँ र त्यो बेलामा मास्क र सेनिटाइजर भन्ने पनि थियो, पिपिईको कुराहरू थियो, त्यो सबै र कसरी एउटा अवेरनेस पनि हामीले जिल्ला जिल्लाका उद्योग वाणिज्य सङ्घहरूको मार्फत पनि अवेरनेस गऱ्यौँ र जिल्ला जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले पनि आफ्नो जिल्लामा चाहिँ त्यहाँका जनतालाई, त्यहाँको जुन व्यवसायहरू मिलेर चाहिँ गर्न सक्ने सहयोग कोभिड-19 मा गरेको छ र मलाई लाग्छ एकदमै एक्टिभ रूपमा चाहे भूकम्प होस् या बाढी पीडित होस्, कुनै पनि बेलामा चाहिँ उद्योग वाणिज्य महासङ्घ चाहिँ अग्रसर भएर चाहिँ सपोर्ट गरेको देखिन्छ। होइन, संविधान जारी भइसकेपछि जसरी तपाईँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा आउनुभयो हाम्रो देशमा, होइन, त्यसपछि धेरै किसिमका घटनाहरू घटे, हाम्रो देशमा बाढी पहिरो गयो, त्यसपछि अहिले हामी लकडाउनमा नेपालले जुन किसिमको समस्या भोग्न पर्यो त्यसको बारेमा पनि तपाईँ एकदम विज्ञ हुनुहुन्छ भवानीजी। तर तपाईँले जसरी काम गर्नुपर्थ्यो तपाईँको कार्यकालमा त्यति काम गर्न सक्नुभयो? मेरो विचारमा त मैले गर्न सक्ने, मैले नेतृत्व लिएपछि हो म अगाडि बढ्छु, तर मेरो टिमको पनि मलाई लाग्छ आवश्यक पर्छ कि त्यस कारणले मान्छेले एक्लैले काम गर्छु भनेर सक्दैन, टिम चाहिन्छ। र मेरो टिम, मेरो उपाध्यक्ष, मेरो वरिष्ठ उपाध्यक्ष, मेरो उपाध्यक्षहरू र मेरो केन्द्रीय सदस्यहरूले पनि एकदमै आफ्नो आफ्नो ठाउँमा चाहिँ कार्य गरेको देखेको छु मैले। जस्तै जुन यो बाढी पीडितका कुरा गर्नुभयो, भूकम्पका कुराहरू गर्नुभयो, कुनै पनि एउटा देश अप्ठ्यारो पर्दाखेरि हाम्रो सोसल एउटा सर्भिस भनेको छ, होइन, त्यो गरेको छ। त्यसकारण हाम्रो कमिटी आज हाम्रो देशले चाहेको के भन्दाखेरि उद्योग वाणिज्य महासङ्घ सक्रिय होस्। उद्योगपतिहरू त देश र जनताको लागि समर्पित हुनु पर्यो नि त, व्यक्तिगत स्वार्थको लागि तपाईँहरू लाग्नु भएन नि त, कमाउन मात्रै लाग्नु भएन क्या, जनताको यो प्रश्न छ। अहिले त उद्योग व्यवसाय नभएको भए त देश, मलाई लाग्छ अहिले जुन बेलामा कोभिड-19 सुरु भएको थियो त्यो बेलामा खाद्यान्न व्यवसायहरूले जस्तो अप्ठ्यारो परे पनि व्यवसाय परेर जुन एउटा उपभोक्तालाई दिनुपर्ने भनौँ न एउटा एभ्रिडेको एउटा अति आवश्यक वस्तुहरूको कमी नहोस् भनेर दिनरात लागेर उनीहरूले काम गरेको छ। आज उद्योग व्यवसाय नभएको यो चाहिँ सम्भवै थिएन, होइन? अनि होइन, कति ठाउँमा यस्तो छ नि, त्यो त सबैलाई खानाको जुन भार छ नि यो उद्योग व्यवसायको होइन नि, यो राज्यको हो कि हामीले त उद्योग व्यवसायले चाहिँ राज्यसँग त हामीले सहकार्य गरेर सबै उपभोक्तालाई चाहिँ अति आवश्यक वस्तुहरू पुगोस् भनेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसम्म डे टु डे हुन्थ्यो। त्यस कारणले कहीँ पनि खाद्यान्नको चाहिँ अभाव नभएको पनि छ। त्यस कारणले सरकारले पनि हामीले त्यसमा उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय धन्यवाद पनि दिएको छ। हामी एकदम राम्रोसँग सहकार्य गऱ्यौँ त्यो बेलामा। तर कति ठाउँमा चाहिँ जनताहरू अवश्य नै भोकै पनि मरेको हामीले देखेका छौँ, होइन? र त्यो देख्दाखेरि दुःख पनि लाग्छ र त्यसको लागि चाहिँ अर्थतन्त्र चलायमान गर्नुपर्छ। जुन श्रमिकहरू डे टु डे गएर पैसा कमाउँथ्यो, खाना नपाएर, त्यसैले हामीले चाहिँ यो खुकुलो बनाउनुपर्छ, लकडाउन पनि भनेको हो। किनभने चाहिँ अब रोगले होइन भोकले पनि मरिरहेको छ। आत्महत्या हेर्नुहोस् न, कति हजारभन्दा पनि बढ्ताले आत्महत्या गरेको छ। त्यो भनेको किन भन्दा लकडाउनको पिरियडमा भोकले गरेको। त्यसको लागि चाहिँ अर्थतन्त्रलाई स्ट्रङ बनाएर लग्नुपर्छ। यदि अर्थतन्त्र चलायमान भयो भने रोजगारी पनि प्राप्त हुन्छ, रोजगारीको सृजना हुन्छ। रोजगारी सृजना भयो भने सबैले रोजगारी पाउँछ र आफ्नो आर्थिक रूपमा उनीहरूले उन्नति गर्छ, आर्थिक रूपमा चाहिँ त्यो परिवार सुखी हुन्छ र त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्छ एउटा समृद्धि आउँछ कि शान्ति आउँछ। नारा मात्रै सीमित छ क्या भवानीजी, जनताको मनमा पुग्न सकेन, जीवनस्तर उकास्न सकेनौँ हामीले।
जनता त हामी पनि पढ्छौँ नि, हाम्रो पनि होइन, जनता भनेको हामी सबै जनता हो, तपाईँ पनि जनता हो, म पनि जनता हो नेपालको होइन। तर आफ्नो आफ्नो ठाउँमा आफ्नो पीडाहरू छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो अप्ठ्याराहरू छन्। त्यस कारणले सबैले आफ्नो आफ्नो किसिमको चाहिँ एउटा कार्य गर्नुपर्छ। जस्तै राजनीतिक कर्ताहरूले राजनीति गरोस् होइन, सरकारले सरकार चलाउनमा कसरी कोअर्डिनेसन गर्न सकिन्छ, मिडियासँग कसरी उद्योग व्यवसायसँग सहकार्य गर्न सकिन्छ, र जनताले पनि आफ्नो ड्युटी गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि यो सबै समृद्धि भनेको एउटा सेक्टरले ल्याउने होइन, समृद्धिमा सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ होइन। समृद्धिमा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँको, प्रधानमन्त्रीको, जनताको होइन, हरेक तर तबकाको आफ्नो ठाउँमा बसेर आफ्नो भूमिका हुन्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि भवानीजी, तपाईँ सफल अध्यक्ष हो त उद्योग वाणिज्य महासङ्घको? त्यो त अब मलाई लाग्छ मैले आफैले आफ्नो कुरा गर्नुभन्दा पनि होइन, तपाईँले मूल्याङ्कन गर्नुभएको होला नि त। भवानी राणाको कार्यकालमा साँच्चीकै उद्योग वाणिज्य महासङ्घको सबै समस्या समाधान भयो त? उद्योगपतिहरू उत्साहित छन् त? सबै समस्या समाधान हुने भयो भने त उद्योग वाणिज्य महासँगै चाहिँदैन होला नि होइन। त्यसले गर्दाखेरि समस्याहरू आइरहन्छ, चुनौतीहरू आइरहन्छ हरेक सेक्टरमा, र उद्योग वाणिज्य महासङ्घमा पनि धेरै समस्याहरू उद्योग व्यवसायको आइरहेकै छ र आउने पनि छ आउने दिनमा। तर त्यसलाई चाहिँ समाधान गर्दै जाने हो, र कति कुराहरू चाहिँ हामी डिसिजन मेकर्स होइन, कति कुराहरू चाहिँ सरकारले सम्बोधन गरेको छ, कति कुराहरू सम्बोधन गर्न बाँकी छ होइन। र यही बेलामा बजेटको कुरामा कति सम्बोधन भएन पनि भनेका छौँ हामीले, भनेपछि यो मौद्रिक नीतिमा हामीले उठाएका थुप्रै कुराहरू सम्बोधन भएको छ पनि भनेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको मेरो कार्यकालमा चाहिँ मेरा अघि भने जस्तो उपाध्यक्षदेखि लिएर कार्य समितिका साथीहरूले होइन, टिम यस्तो हुन्छ कि पदाधिकारीहरूले सहयोग होइन, अवश्य नै सहयोग गरेको छ होइन उपाध्यक्षहरूले होइन। यस्तो छ अब कति होइन, त्यो त अब भन्न सकिँदैन, कतिले चाहिँ चाहन्छ होला, कतिले चाहँदैन होला। तर पनि आफ्नो आफ्नो क्षेत्रमा कार्य गर्नेमा कसैले कम गरेको छ होला, कसैले त्योभन्दा बढ्ता पनि गरेको छ होला होइन। त्यस कारणले चाहिँ कुनै पनि सेक्टरमा तपाईँकै अब एसोसिएसनमा पनि हेर्नुहोस् होइन, कोही धेरै सक्रिय हुन्छ, कुनै कम सक्रिय हुन्छ, तर सबैले चाहिँ आफ्नो आफ्नो ठाउँमा बसेर चाहिँ धेरै थोरै कार्य गरेको जस्तो मैले महसुस गरेको छु कि। त्यस कारणले हामीले आफ्ना कुराहरू प्राप्त गर्नको लागि पनि सजिलो छ। भवानी राणा एक्लै गएर हुँदैन नि त, मेरो टिम जानु पर्यो होइन। त्यसले गर्दाखेरि जसरी सर्वसम्मत रूपमा अध्यक्ष बन्नुभयो नि त, त्यो त तपाईँको लागि सौभाग्य हो नि त। तर तपाईँले प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग, राजनीतिक नेतृत्वसँग चाहिँ चुक्नु भयो अरे, आफ्नो कुरा राख्न सक्नु भएन अरे, किन भन्नुहोस् त? अब कुरा होइन, मैले भने कुरा राख्न नसकेको यो मौद्रिक नीति कसरी राम्रो मौद्रिक नीति आयो त होइन। यस्ता थुप्रै कुराहरू छन् जुन चाहिँ हामीले चाहिँ सरकारबाट चाहिँ सम्बोधन हुन सकेको पनि नसकेको पनि छ। यस्तो छ अब कुनै समयको कुरा हुन्छ, कुनै बेलामा चाहिँ आन्दोलनै भनेर सडकमा जाने समय पनि होला, कुनै नहोला। त्यस कारणले उद्योग व्यवसाय जहिले पनि हामी के भन्छौँ भने सडकमा उत्रिनुहुन्न, उद्योग धन्दा बन्द गर्नुहुन्न भन्ने कुराहरू हामीले गरिरहेको छौँ भनेपछि दबाब दिने ठाउँमा दबाब, हात जोडेर माग्ने कुरामा माग्ने, टेबल ठोक्ने कुरामा ठोक्ने गरेकैले गर्दाखेरि चाहिँ हामीले चाहिँ थुप्रै कुराहरू प्राप्त पनि गर्न सकेको छौँ। तपाईँले प्रधानमन्त्रीसँग सिधा कुरा गर्न चाहनु भएन अरे होइन। यस्तो छ अब कति समस्या पर्दाखेरि तपाईँ लुकेर बस्नु पर्यो, कति कुराहरू चाहिँ होइन, यो कुरा चाहिँ म मान्दिनँ। किनभने कति कुराहरू चाहिँ हामी च्यानल वाइज पनि जानुपर्छ, हरेक कुरा चाहिँ आएर चाहिँ प्रधानमन्त्रीकै जाने पनि होइन, च्यानल वाइज पनि जानु पर्यो। त्यो कुराहरू चाहिँ अरू ठाउँमै समाधान हुन्छ भने किन हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई हरेक कुरा घचघचाउनु पर्ने कुरा आउँदैन। तर कति कुराहरू समाधान नहुने कुराहरू जस्तै डेडिकेटेड लाइनका कुराहरू थियो, अरू कति थुप्रै समस्याहरू चाहिँ हामीले लग्नु पनि परेको थियो होइन। त्यसले गर्दाखेरि हरेक कुराहरू चाहिँ हामी एउटा च्यानल वाइजै जान चाहन्छौँ र त्यो नै गइरहेको छ। सरकारले धेरै उद्योगपतिहरूलाई जेलमा पनि कोचियो, दुःख दियो होइन, चिठीहरू काटियो, धम्कीहरू दियो, तर तपाईँहरू मौन रहनुभयो नि त। हामीले त्यो राजस्वको जस्तै समस्या हेर्नु, समस्या भनेको पहिला पनि थियो, अहिले पनि छ र आउने दिनमा पनि हुन्छ। त्यस कारणले चाहिँ हामीले समस्यालाई कसरी एउटा टिमवर्क भएर चाहिँ अगाडि बढेर चाहिँ त्यसको समाधान निकाल्ने भन्नेतर्फ जानुपर्छ। र मलाई लाग्छ राजस्वकै कुरा गर्दाखेरि पनि थुप्रै समस्याहरू चाहिँ हाम्रो उद्योग व्यवसायले पनि भोगेको हो, किनभने जहाँ पनि समातिदिने, लगेर थुनिदिने त्यो कुरामा पनि आवाज उठाउँदै गइरहेको छौँ र आउने दिनमा पनि त्यो नहोस् भन्ने कुरामा कडा रूपमा हामीले प्रस्तुति पनि भइरहेको अवस्था छ। र कोभिड-19 को बेलामा हामी गएर सडकमा उत्रेर आन्दोलन गर्ने समय होइन,
यो समय भनेको चाहिँ आफ्नो व्यवसायलाई पनि बचाउने, जनतालाई पनि बचाउने, यो रोगबाट पनि बचाउने र भोगबाट पनि बचाउने समय हो। त्यसको लागि हामीले आफ्नै किसिमले लबी र कार्य गरेकोले गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले केही कुराहरू प्राप्त भएर आफ्नो उद्योग व्यवसायलाई निरन्तर रूपमा अगाडि गर्न सक्छौँ। हो नि त, तपाईँ त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हो नि त भवानी राणाजी। तपाईँ आज शक्तिशाली महिला हो, उद्योग वाणिज्य महासङ्घको अध्यक्षको नाताले भनेको छु है मैले भवानीजी। तपाईँले त्यो शक्ति किन देखाउन चाहनु भएन? प्रधानमन्त्रीलाई किन कन्भिन्स गर्न चाहनु भएन? उद्योगपतिमाथि तपाईँले चाहिँ आक्रमण नगर्नुहोस्, उद्योगपति र व्यापारीलाई नथुन्नुहोस्, करमा चाहिँ तपाईँले तायता नदिनुहोस्। हामीले करको पनि जस्तै कर तिर्ने कुरामा पनि हामीले समय लम्बायौँ र अर्को कुरा चाहिँ हामीले इभन राजस्वको कुराहरूमा चाहिँ जस्तै राजस्वको अहिले होइन यस्तो छ कि अब करको कुरामा पनि हामीले चाहिँ जो मान्छेले सक्छ त्यो जस्तै हामीले राज्यसँग र हामीले अर्थ मन्त्रालयमा पनि हामीले कर चाहिँ तिर्दै नतिर्नु, हामी कर पनि तिर्न चाहन्छौँ, व्यवसाय राम्रो होस्, अझ राजस्व तिरौँ, अझ सरकारको धनमा चाहिँ ढुकुटीमा पैसा होस् भन्न चाहन्छौँ हामीहरू होइन। तर त्यसको लागि व्यवसाय फस्टाउनु पर्यो र करलाई जबरजस्ती रूपमा चाहिँ कर नउठाउन या तिर्नको लागि चाहिँ तपाईँहरूले जबरजस्ती नगरिदिनुहोस्, सक्ने मान्छेले तिर्नुहोस् भनेर पनि हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ। किन अहिलेको समय चाहिँ राज्यसँग पनि पैसाको कमी भएकोले गर्दाखेरि चाहिँ यदि सकिन्छ भने तिरौँ, तर नसक्नेलाई राज्यले पनि जबरजस्ती गर्नुहुन्न भन्ने कुरामा हामी सधैँ बोलेको छौँ र त्यसले गर्दाखेरि थुप्रैले कर तिरेको पनि छ र कति नसक्नेहरूले चाहिँ पछि तिर्ने भन्ने कुराहरू पनि छ। त्यस कारणले पनि अस्ति भर्खर राजस्व चाहिँ जुन एउटा राज्यले चाहिँ राजस्वको जुन पुरा गर्यो भन्ने छ नि त होइन, उठाउनु पर्ने जुन उहाँहरूको एउटा लाइन थियो, लिमिट थियो होइन, लिमिट थियो, त्यो पनि पुरा भएको छ हो होइन। राजस्व सङ्कलन गर्न सरकारले चमत्कार नै गर्यो भन्छु म। अर्थमन्त्रीले पनि भन्नुभएको छ, उद्योगपतिलाई धन्यवाद दिनुभएको छ। मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले राजस्व तिरिरहनु भएको छ तर दुःख त पाइरहेको छ नि उद्योगपति। यस्तो छ होइन, समस्या त छ। जहिले पनि कुनै पनि देशमा चाहिँ परिवर्तन हुँदा सबभन्दा ठुलो समस्या चाहिँ निजी क्षेत्र नै पर्छ होइन, कुनै पनि। र झन् यो कोभिड-19मा त समस्या अब कहिलेसम्म अगाडि बढ्ने हो भन्ने नै देखिएको छैन, किनभने अहिलेसम्म भ्याक्सिन निस्केको छैन। त्यसले गर्दा लकडाउन खुकुलो भए पनि पुरा रूपमा चाहिँ अर्थतन्त्र चलायमान भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आवाज भनेको चाहिँ र हाम्रो मागहरू र निजी क्षेत्रको कति कुराहरू सम्बोधन भएको छ होइन, कति कुराहरू चाहिँ अझ पनि हामीले त्यसलाई लबी गर्नुपर्ने आवश्यकता छ। जस्तै डिमान्ड शुल्कको कुरा जुन चाहिँ बजेटबाट चाहिँ जुन लकडाउनको बेलामा डिमान्ड शुल्क खारेज तिर्नु पर्दैन भन्ने कुरा थियो नि, अहिले चाहिँ हरेक ठाउँमा चाहिँ डिमान्ड शुल्क बन्दकोमा पनि उठाइरहेको छ होइन। त्यो कुरालाई स्ट्रङली हामीले चाहिँ आवाज उठाएर तिर्दै नतिर भनेर पनि हामीले भनेका छौँ, अहिले तिरेको छैन होइन। र त्यसलाई चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालयमा पनि गएर चाहिँ कुरा राखेका छौँ। त्यस कारणले कति उठेका कुराहरू, कति राम्रा कुराहरूलाई सम्बोधन या कार्यान्वयन पक्ष पनि कमजोरी छ भने कति कुराहरू चाहिँ अझ सम्बोधन गर्न बाँकी छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले चाहिँ अझ पनि एकजुट भएर निजी क्षेत्र चाहिँ आफ्ना कुराहरूलाई चाहिँ राख्न सक्यो भने चाहिँ हाम्रो लागि र देशको लागि नै राम्रो हुन्छ। निजी क्षेत्र एकजुट छ, तपाईँलाई विश्वास लाग्छ? अहिले निर्वाचन भइरहेछ उद्योग वाणिज्य महासङ्घ, यो निर्वाचनको महासङ्ग्राम भन्छु म। वरिष्ठ उपाध्यक्षमा प्रतिस्पर्धा छ, उपाध्यक्षमा प्रतिस्पर्धा छ, अध्यक्षमा चाहिँ तपाईँ सर्वसम्मत गर्ने, अनि अरू पदमा किन गर्न सक्नु भएन भवानी राणाजी? यस्तो अब निर्वाचन भनेको एउटा प्रजातान्त्रिक प्रक्रिया हो, त्यो पनि हुनुपर्छ भन्छु म होइन, त्यो पनि हुनुपर्छ होइन, त्यो पनि हुनुपर्छ होइन। तर अध्यक्षमा हामीले पहिला के गरेको थियौँ भने अध्यक्ष जस्तै होइन, त्यस कारणले हामीले अध्यक्षमा प्रतिस्पर्धा चाहिँ नगरेर वरिष्ठलाई नै अगाडि बढाउने भन्ने कुरा, जसले गर्दाखेरि चाहिँ एटलिस्ट वरिष्ठ फ्री हुन्छ, उसले चाहिँ जस्तै 3 वर्ष बसेको हुन्छ होइन, ऊ वरिष्ठ भएर भोलिपल्ट चाहिँ फेरि एकदमै राजनीतिकरण भएकोले गर्दा चाहिँ ऊ नआउन सक्छ, अर्को मान्छे आउन सक्छ भनेकोले गर्दाखेरि जुन वरिष्ठ बसेको हुन्छ उसले चाहिँ 3 वर्षसम्म चाहिँ अध्यक्षलाई चाहिँ एउटा काम सघाएर र भोलिको नेतृत्व सम्हाल्न सक्नेलाई ग्रुम गर्न सकिने र भन्ने कुरामा चाहिँ हामीले त्यो व्यवस्था लागू गरेको र हाम्रो पनि उद्योग वाणिज्य महासङ्घमा चाहिँ साधारण सभाले जे चाहन्छ त्यही गर्ने हो। सबभन्दा ठुलो भनेकै साधारण सभा हो। त्यसले गर्दाखेरि अध्यक्षलाई पनि प्रतिस्पर्धामा ल्याउन चाहन्छ, त्यो बेलामा हामीले चाहिँ अध्यक्ष पनि निर्वाचित हुनुपर्छ भन्ने होइन, त्यो भयो भने फेरि हामीले आफ्नो विधानलाई त्यसपछि फेरि विधान संशोधन गर्नुपर्छ। तर शेखर गोल्छा चाहिँ पहिला नै अध्यक्षको लागि निर्वाचित भइसकेकोले गर्दाखेरि उहाँको कार्यकालमा हुनुहुन्न भन्ने चाहिँ मैले पहिलादेखि भनिरहेको थिएँ होइन। र त्यसपछि यदि साधारण सभाले चाहन्छ, यदि हाम्रा मेम्बर्सहरूले चाहन्छ भने चाहिँ अवश्य नै त्यसलाई चाहिँ फेरि हामी पुरानो सिस्टममा जान सकिन्छ होइन। त्यस कारणले चाहिँ अब अहिले प्रजातान्त्रिक रूपमा चाहिँ एउटा निर्वाचनको प्रतिस्पर्धा भइरहेको छ र अहिले पनि
पनि माहौल त सुरु अनि भइसक्यो सुरु भयो। तर अब अहिले पनि म एज अ अध्यक्षको रूपमा सिटिङ प्रेसिडेन्टको रूपमा चाहिँ मिल्नुपर्छ भन्ने कोसिसमा अहिलेसम्म पनि लागिरहेको छु। किनभने अहिलेको समय भनेको चाहिँ कोभिड-19 भएकोले गर्दाखेरि चाहिँ मिलेर गइदियो भने चाहिँ एउटा मेसेज पनि दिन सकिन्छ भन्ने कुरा चाहिँ म राखिरहेको छु। सफल अध्यक्ष बन्न सक्नुहुन्छ, त्यसपछि चाहिँ निर्वाचन हुन्छ हैन उद्धव बानीजी। त्यसपछि यदि साधारण सभाले चाह्यो भने विधान संशोधन गरेर हामी सबैसँग सल्लाह गर्छौँ अनि मात्र हाम्रो हुन्छ। यदि उहाँहरूले चाहनु भएन यही सिस्टमलाई अगाडि बढाउने भयो भने यही सिस्टम तपाईको चाहना थियो शेखर गोल्छालाई नै अध्यक्ष बनाउनु, त्यो पुरा भयो हैन? कुरै छैन, किनभने त्यो त उहाँ निर्वाचित भएर आइसकेपछि त उहाँको छ राइटको कुरालाई चाहिँ हामीले अगाडि बढाउनु भवन ल्याना जस्तै शेखर गोल्छा पनि सफल अध्यक्ष बन्न सक्नुहुन्छ उद्धव बानी महासंघमा? अवश्य नै उहाँ सफल हुनु सक्नुहुन्छ भनेर उहाँले काम गर्न सक्नुहुन्छ भनेर म अध्यक्ष हुँदा उहाँलाई मैले वरिष्ठको रूपमा चुज पनि गरेको होइन, मेरो टिमको रूपमा होइन। र भोलिको दिनमा उहाँले लिड गरेपछि उद्योग वाणिज्य महासङ्घको कार्यलाई देशमा विदेशमा चाहिँ स्ट्रङली अगाडि बढाउन सक्नुहुन्छ भन्ने मैले विश्वास दिएको छु र म एज अ निवर्तमान त त्यहाँ हुन्छु, उहाँलाई सहयोग पनि गर्छु। त्यसो शेखर गोल्छाले अहिलेको परिस्थितिलाई सामना गर्न सक्नुहुन्छ? हुन्छ, उहाँ डाइनामिक व्यक्ति हो। अनि वरिष्ठ उपाध्यक्षमा चाहिँ तपाईँको चोइस कता, किशोर प्रधानतिर कि चन्द्र ढकालतिर? होइन, मैले अघि नै भनिसकेँ, म एज अ सिटिङ प्रेसिडेन्ट भएकोले म अहिलेसम्म पनि उहाँहरूलाई मिलाएर अगाडि बढाउनु पर्छ होइन। प्रतिस्पर्धामा गइसके तापनि अहिलेसम्म पनि मिलाउन सक्ने चान्स हुन्छ होइन। र दुवैजना आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ ट्यालेन्ट भएको छ होइन। तर अहिले पनि मेरो लास्टसम्म पनि प्रयास दुईजनालाई मिलाएर अगाडि बढाउनु। मैले भने नि त मेरो नेपाली जनतालाई के भन्न चाहन्छु भने अहिले पनि म चाहिँ मिलाएर अगाडि बढाउनु भन्ने कुरामा म कोसिस गरेर अगाडि बढिरहेछु। अब जुन बेलामा मिल्न सक्नुहुन्न त्यो बेलाको कुरामा सोचौँला। अहिले त म मिलाउनेतिर लागिरहेको छु होइन। त्यसकारणले दुईटै मिल्नै नसक्ने असम्भव त्यो उहाँहरूले भन्नुभयो होला। अझ पनि हाम्रो भनौँ न 25-26 दिन छ, त्यसको लागि अहिले पनि हाम्रो चान्सेस छ कि मिल्न त लास्ट मोमेन्टमा गएर पनि मिल्न सकिन्छ। त्यस कारणले कति इतिहासमा पनि देखिएको छ उद्योग वाणिज्य महासङ्घको पहिला पनि 2-3 वटा कार्यकालमा देखेको छ मिलेर अगाडि पछाडि गरिएको छ। त्यसमा मेरो कोसिस रहन्छ होइन। पूर्व अध्यक्षहरूले अधिकांशले किशोर प्रधानलाई समर्थन गरे भन्छन्, कतिपयले भन्छ होइन चन्द्र ढकाललाई समर्थन गरिरहेछौँ भन्छन्। तपाईको समर्थन कसरी? होइन, त्यो विषयमा मैले बोल्नुभन्दा पनि मैले अहिले भने म मिलाएर अगाडि बढाउन चाहन्छु र असम्भव भन्ने कुरा छैन। विगतको इतिहासमा हेर्नुहुन्छ भने रवि भक्तजी र हाम्रो प्रदीपजीको बेलामा पनि अगाडि पछाडि गरेर लगेको अरू पनि त्यस्ता चाहिँ उदाहरणहरू छ। त्यसकारण अहिले पनि झन् एउटा कोभिड-19 को बेलामा चाहिँ यो समय मिलेर जानुपर्छ भनेर उहाँहरू दुवैजनालाई रिक्वेस्ट पनि गरिरहेको छु म होइन। त्यसकारण मेरो चाहिँ प्रयास त्यही हो। अहिले तपाईँको प्रयास मिलाउने हो। सकिन्छ प्रतिस्पर्धा नहोस् अहिलेको समयमा कोभिडको समयमा अवश्य नै। यदि प्रतिस्पर्धा भयो भने तपाईँ चन्द्र ढकालतिर कि किशोर प्रधान? त्यो बेलाको कुरा प्रतिस्पर्धा नहोस् भन्नेतिरै लागेको छ। त्यस कारणले त्यसको जवाफ अहिले मैले दिनुपर्छ जस्तो लाग्दैन। उद्धव वाणिज्य महासङ्घ सफल हो आजको दिन? उद्धव वाणिज्य महासङ्घले जनताको मन जित्न सकेको छ? अब कुनै पनि यस्तो छ हेर्नुहोस्, कुनै पनि पोजिसनमा पुग्दाखेरि त्यहाँ कति कुराहरू गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ भनेर मलाई लाग्छ कसैले पनि गर्न सकिँदैन कि। त्यस कारणले होइन कुनै पनि कुरा गर्दाखेरि होइन सम्बन्ध होला, तर सम्बन्ध हुने बित्तिकै मान्छेले एकदमै त्यो च्यानललाई नै छोडेर अगाडि बढेर काम गर्दैन। फेरि मैले गर्नुभन्दा पनि मैले अघि भने एउटा टिमले काम गर्ने हो र कुनै पनि ठाउँमा जाँदाखेरि पोजिसनमा बस्दाखेरि कति कुराहरू हामीले प्राप्त गर्न सक्छौँ, कति कुराहरू सफल नहुन सक्छ ट्राई गर्दा फेरि अर्कोले गर्छ होइन। त्यो चाहिँ विगतका इतिहासले पनि देखाइरहेको छ र कति कुराहरूमा चाहिँ राम्रा अभिव्यक्तिहरू पनि आउँछ, कति नराम्रा अभिव्यक्तिहरू पनि आउँछ। त्यो सबै कुरा चाहिँ त्यो ठाउँमा पुगेकोले चाहिँ त्यो कुर्सीमा बस्दाखेरि त्यस्ता कुराहरू हुन्छन् होइन। चाहे उद्योग वाणिज्य महासङ्घको कुरा गरौँ या चाहिँ तपाईँहरूको कुरा गरौँ या कुनै सेक्टरको कुरा गर्दा पनि हुन सक्छ। जुन क्षमता छ नि त्यो चाहिँ प्रयोग भएन भन्छ क्या मान्छेहरू। राष्ट्रपतिसँग तपाईँ घुम्नुभयो, प्रधानमन्त्रीसँग घुम्नुभयो, तपाईँले विश्वका राजनेताहरूलाई भेट्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, कुराकानी गर्नुभयो, खोइ त उपलब्धि होइन। त कस्तो किसिमको उपलब्धि? यो व्यक्तिगत उपलब्धि होइन नि त, यो त महासङ्घको या व्यवसायको हितको लागि। महासङ्घको प्रतिष्ठा पहिला पनि बढेको छ, अहिले पनि महासङ्घ भनेको चाहिँ उद्योग वाणिज्य महासङ्घको इतिहास हेर्दाखेरि चाहिँ यो भनेको सबभन्दा पुरानो र यसको इतिहासको कुरा गर्नु जरुरी छ जस्तो लाग्दैन होइन।
कुनै पनि सेक्टरमा चाहिँ कस्तो हुन्छ राजनीति घुसेको हुन्छ कि जस्तै हरेक राजनीति घुसिसक्यो होइन सबै ठाउँमा आफ्नो आफ्नो तर राजनीतिकरण गर्नुहुन्न भन्नेमा छु म तर सबैको आफ्नो आफ्नो किसिमको चाहिँ धारणा आफ्नो आफ्नो किसिमको चाहिँ एउटा अफिलिएसन हुन्छ तर महासङ्घमा अहिले पनि चाहिँ हामी चाहिँ राजनीति घुस्नु हुँदैन यो स्वतन्त्र व्यवसायको रूपमा जानुपर्छ भनेर प्रभाव उद्धव वाणिज्य महासङ्घमा छ काङ्ग्रेस र कम्युनिस्टको अखाडा बन्दैछ उद्धव वाणिज्य महासङ्घ अखाडा चाहिँ बन्दै छैन तर कस्तो छ भने उद्योग वाणिज्य महासङ्घ चाहिँ उद्योग वाणिज्य महासङ्घ बहसको विषय बनाइसके धेरैले मान्छेले भनिसके उठिसकेका छन् प्रमाण उठिसकेका छन् आउने निर्वाचन पनि काङ्ग्रेस र कम्युनिस्टको उम्मेदवार हुँदैछ अरे वरिष्ठ उपाध्यक्ष मलाई थाहा छैन तपाईँलाई लाग्छ त चन्द्रजी र किशोरजी अरूहरू सबै कुनैमा हाम्रोमा कुनै पनि पार्टीमा अफिलिएट भएको मान्छे चाहिँ पदाधिकारी हुन सक्दैन भन्ने हाम्रो विधानले बोलेको छ त्यसकारण सक्रिय राजनीतिमा त्यो त पूर्व अध्यक्ष हुनुहुन्थ्यो तर पूर्व अध्यक्ष भएको उहाँ जब अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा त उहाँ कुनै पार्टीमा हुनुहुन्थेन होइन त्यसकारणले चाहिँ विधानमा हाम्रो उल्लेखित छ कुनै पनि पदाधिकारी पोजिसनमा जाँदाखेरि सक्रिय राजनीतिमा नलागेको व्यक्ति सक्रिय सदस्यको नभएको व्यक्ति हुन्छ तर आफ्नो आफ्नो किसिमको धारणा कुनै राजनीतिक पार्टीमा सबैको हुन्छ त्यो होइन राजनीतिबाट कोही पनि अलग भएको हुँदैन त्यसकारणले चाहिँ कोही पनि राजनीतिको सक्रिय सदस्यहरू चाहिँ त्यहाँ पदाधिकारी हुन पाउँदैन भनेर व्यवस्था भएकोले गर्दाखेरि चाहिँ उहाँहरू हुनुहुन्न भन्छु म काङ्ग्रेस कम्युनिस्टको प्रभाव उद्धव वाणिज्य महासङ्घ नपरोस् भवानीजी आउने निर्वाचनमा तपाईँ त्यतातिर सचेत हुनुहुन्छ सचेत छु तर पार्टीगत रूपमा त्यहाँ त टिम बनाइन्छ क्या नेताहरूले निर्देशन दिन्छन् फलानालाई भोट हाल्नुपर्छ भनेर खै अब शीर्ष नेताहरूको मैले होइन कसैले यस्तो हुन्छ अब नेपाल एउटा सानो होइन सानो देश छ होइन तर यस्तो हुन्छ निर्देशन भन्दा पनि आफूले चाहने व्यक्तित्वहरू हुन्छ होला नि त अब कसैलाई कोही मनपर्छ होला कोही नेतालाई कोही मनपर्छ होला त्यो हिसाबले चाहिँ उहाँहरूले तर चाहिँ भिट्टो लगाएर गर भन्ने कुरामा मलाई लाग्छ कुनै पनि हाम्रो व्यवसाय विप जारी गए पनि हाम्रो व्यवसाय उद्योगीहरूले चाहिँ त्यो विपको फलो गर्ने कुरामा चाहिँ मलाई लाग्छ पहिलादेखि नै त्यो बाटोमा गएको पनि छैन र उहाँहरूले भन्न सक्नुहुन्छ होला कसैले पनि इभन अरू सेक्टर्सहरूले भन्छ किन राजनीति नेताको मात्रै कुरा गरौँ इभन कतिजनाले अब पत्रकारहरूले नै फोन गर्छ उहाँ राम्रो होला उहाँलाई गरौँ भनेको हुन्छ त्यो आफ्नो आफ्नो चाहना र तपाईँ उद्धव वाणिज्य महासङ्घको अध्यक्षबाट बिदा भइसकेपछि कुन पार्टीमा गएर राजनीति गर्नुहुन्छ मैले काङ्ग्रेस कि नेपाल कम्युनिस्ट पार्टी मैले पार्टीमा जाने अहिले सोचेकै छैन तपाईँ राजनीति गर्ने सोचमा त हुनुहुन्छ म त उद्योग व्यवसाय हो होइन आफ्नो उद्योगलाई कसरी अहिलेको बेलामा त अहिले झन् त्यो सोच्ने बेलै होइन अहिले चाहिँ यो कोभिड-19ले गर्दाखेरि धेरै म पर्यटन व्यवसाय तपाईँलाई थाहा छ होइन त्यस कारणले त्यो बिजनेसलाई कसरी एउटा चाहिँ बाटोमा लगाएर अगाडि बढाउँ भन्ने सबभन्दा फर्स्ट मेरो त्यो छ मैले त्यो सोचेको छैन अहिले तपाईँ समानुपातिकमा जाने कि प्रत्यक्ष निर्वाचनमा जाने होइन मैले त्यो राजनीति पार्टीमा जाने नसोचेको भएकोले अहिले त्यसप्रति भन्दा पनि तर तपाईँले त धेरै पोलिटिकल पार्टीका नेताहरूले भनेका छन् नि त भवानीजी अब उद्धव वाणिज्य महासङ्घको अध्यक्षबाट तपाईँ बिदा भएपछि हाम्रो पार्टी आउनुपर्छ भनेर तपाईँलाई प्रधानमन्त्रीले भने होइन मलाई प्रधानमन्त्रीले भन्नुभएको होइन होइन अब त्यो त कुरा गर्दाखेरि होइन कुनै बेलामा अब कुरा हुँदाखेरि कुराहरू भएको होला तपाईँहरू जोइन गर्नुपर्छ तपाईँहरू जस्तो व्यक्तिहरूले भन्ने कुरा सबै पार्टीहरूबाट आएको होला तपाईँहरू आउनुहोस् भन्ने कुराहरू तर पनि अहिले मेरो सोच चाहिँ आफ्नो बिजनेस आफ्नो उद्योगलाई नै स्ट्रङली लग्ने अब भविष्यको कुरा मैले अहिले विचार गरेको छैन होइन होइन मैले भविष्यको कुरा अहिले सोचेको पनि छैन कि अहिले त मेरो आफ्नो उद्योग व्यवसायलाई कसरी एउटा लाइन अगाडि बढाउने भन्ने कुरा मेरो सोचेको छु र अलि टाढाको भविष्यको बारेमा मैले अहिले सोचेको छैन मैले अलि नजिकको भविष्यको बारेमा मात्रै सोचेको भएको युवती भन्छन् मान्छेले धेरैले चर्चा गर्छन् भवानी राणाको बारेमा भविष्यमा राजनीति गरेर तपाईँ मन्त्री बन्ने प्रधानमन्त्री बन्ने सोचमा हुनुहुन्छ छैन मेरो सोच त्यो छैन सम्भावना के छ सम्भावना अब आफ्नो व्यवसाय गर्ने अब म फेरि अलिकति एकदम अलिकति स्पिरिचुअलिटीमा विश्वास गर्ने अलिकति सकारात्मक सोच भएको र अलिकति जहिले पनि म अलिकति भाग्यमा विश्वास गर्ने जतातिर डोराउँछ त्यतातिर जान्छु भनेर मैले आफ्नो भविष्यलाई चाहिँ यो गर्छु भनेर अहिले चाहिँ सोचेको छु तपाईँको परिवारसँग चलचित्रको मोह छ मेरो हस्बेन्डलाई एकदम सिनेमा हेर्न मन लाग्छ अनि तपाईँको छोरालाई मेरो छोरा त बरु धेरै मुभिजहरू हेर्दैन मेरो हस्बेन्डलाई चाहिँ मुभी साम्राज्ञीसँग तपाईँको भेटघाट भएको छ नि होइन भेटघाट त के अब भेटघाट कोसँग हुँदैन भइहाल्छ नि तपाईँको छोराले साम्राज्ञीलाई मन परायो भने तपाईँ बिहा गर्न दिनुहुन्छ
अब त्यो अहिले बिहा गर्ने समय नै छैन नि। अब अहिले त ऊ भर्खर 22-23 वर्षको छ, काम गर्नुपर्छ, उसको स्टडिज बाँकी छ, मास्टर्स गर्न जान्छ होइन। त्यस कारणले चाहिँ 7-8 वर्षपछि उसको विवाहमा मेरो छोराले जसलाई भने पनि म गरिदिन्छु। म त्यस्तो किसिमको पेरेन्ट्स पनि होइन कि, किनभने मलाई लाग्छ छोराले अवश्य नै एउटा चाहिँ राम्रो व्यक्तिलाई चाहिँ एउटा राम्रो महिलालाई बिहा गर्नुपर्छ भन्ने त एउटा छ नि एउटा व्यक्तिलाई। तर पनि अब उसको कसैको चाहना छ भने त म त्यस्तो कुनै पनि जातपात यताउति त्यो म चाहिँ हेर्दिनँ कि। मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन कि। छोरालाई माया छोराले गर्नु चोइस गरेको विषयमा तपाईँको असहमति छैन? छैन। कसैलाई उहाँले मन पराउनु भयो भने तपाईँ विवाह गरिदिनुहुन्छ, तपाईँ बाधा उसले आएर गर्नुहुन्न। अहिले त मेरो छोराले त्यो सोचेको पनि छैन। उसको सोच्यो भने पढाइ भविष्यमा उसको छोराले अझ धेरै कुनै कामहरू बाँकी युवतीलाई छ। मन परायो, नायिकालाई मन परायो भने तपाईँ बाधा अड्चन ल्याउनुहुन्न विवाहमा? कुनै पनि व्यक्तिलाई भनौँ न, कुनै पनि व्यक्तिलाई भने कुनै पनि व्यक्तिहरूले चाहिँ अब उनीहरू रेडी छ, तर म रेडी हुनुपर्छ, आफ्नो खुट्टामा उड्नुपर्छ, कमाएर खुवाउन सक्नु पर्यो होइन, र आफू चाहिँ स्ट्रङ हुनु पर्यो र रेडी हुनु पर्यो विवाहको लागि कि। अनि त्यसमा उनीहरूले त्यो बेलामा उसले जसलाई चुज गर्छ मलाई लाग्छ उसले राइट व्यक्तिलाई चुज गर्छ कि। भवानीजी समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद, रमाइलो कुराहरू गर्नुभयो, धन्यवाद। नमस्कार।